नीलाञ्जन समाभासं रविपुत्रं विमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनेश्वरम। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K टेलिभिजन। स्पेस 4K टेलिभिजनमा कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता शिववल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिषमा हामी ग्रह गोचरीय कुराहरू गर्ने गर्छौँ। ज्योतिष शास्त्र, न्युमरोलोजी, वास्तुसँग रिलेटेड सँगसँगै पूर्वीय दर्शनको बारेमा पनि हामी जानकारी गराउँछौँ। हाम्रा चाड पर्व रीतिरिवाज मनाउनुको वैज्ञानिक कारणहरू के हुन सक्छन्, त्यस्तै गरेर आध्यात्मिक हिसाबले हेर्ने हो भने, हाम्रो सनातन हिन्दू धर्ममा हेर्ने हो भने यी पर्वहरू मनाउनुको पछाडिको वैज्ञानिक कारणहरू के हुन सक्छन्, अथवा हामी यी पर्वहरू मनाउँदै गर्दाखेरि हाम्रो जीवनमा के कस्तो सकारात्मक प्रभावहरू पर्छ भन्ने विषयमा पनि यस कार्यक्रममा हामी जानकारी गराउँदै आइरहेका छौँ। तर आइतबारीय बसाइमा भने तपाईको राशिफलले चन्द्रमाको गोचरीय अवस्थालाई मूल्याङ्कन गरेर तपाईको 12 वटा राशिलाई चाहिँ के कस्तो प्रभाव पार्दैछ, यो साता तपाईको कसरी व्यतीत हुनेछ, ग्रहले कसरी प्रभाव पारिरहेको छ, कुन कुन कार्यहरू गर्दा राम्रो हुन्छ या राम्रो हुँदैन, अथवा समग्र रूपमा तपाईको भूत भविष्य र वर्तमानलाई चाहिँ इङ्गित गर्ने कार्यक्रम हो वेदाङ्ग ज्योतिष। र हामी यस कार्यक्रममा सोमबारीय बसाइमा भने अब हामी केही दिनमा नै प्रत्यक्ष तपाईका सहभागी भएर पनि आफ्नो चिना विश्लेषण गराउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमको सुरुवातमा हामी लाग्दैछौँ पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग तिथिमिति के कस्तो रहेको छ। आज मिति विक्रम सम्वत 2080 साल साउन महिनाको 21 गते आइतबार, तदनुसार 6 अगस्त 2023, अधिक श्रावण कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। दिउँसो 12:51 सम्म भने तत्पश्चात षष्ठी तिथि प्रारम्भ हुनेछ। नक्षत्र मध्ये उत्तर भाद्रपदा नक्षत्र, सुकर्म योग, गरकरण रहेको छ। आज चन्द्रमा मीन राशिमा रहनेछन्। आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, यात्राहरू गर्दै हुनुहुन्छ भने विशेष सावधानी रहनुहोला। आजको राहुकाल 4:45 देखि 6:15 सम्मको समय अवधिभर राहुकाल रहने हुनाले राहुकालमा गरिएका कुनै पनि शुभ कार्यहरू, यात्राहरूमा समस्याहरू सिर्जना हुन लागेका कामहरू रोकिने सम्भावना रहन्छ। त्यसकारणले गर्दाखेरि राहुकाल भन्दा अगाडि अथवा राहुकाल भन्दा पछाडि तपाईँ यात्रा गर्नुभयो भने यात्रा सहज हुनेछ। यो सातामा महत्त्वपूर्ण पर्वहरू कुन कुन रहेका छन् अथवा कुन कुन पर्वहरू रहेको छ भनेर भन्नुपर्दा 23 गते मङ्गलबारका दिन भने अष्टमी व्रत रहेको छ। त्यस्तै गरेर 27 गते शनिबारको दिन परमा एकादशी व्रत पनि रहेको छ। विशेष गरेर श्रावण महिना त्यसै पनि पुरुषोत्तम महिना चलिरहेको हुनाले परमा एकादशीको चाहिँ विधिवत तरिकाले यदि तपाईँ व्रत उपवास गर्नुहुन्छ भने 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मनलाई चाहिँ तपाईँ बस गर्न सक्नुहुनेछ। त्यसले गर्दा तपाईलाई सकारात्मक सोचतर्फ इङ्गित गर्नेछ एकादशीको व्रतले। एकादशीको व्रतको बारेमा हामीले धेरैचोटि जानकारी गराइसकेको छौँ। एकादशीमा विशेष गरेर चन्द्रमाको प्रभाव, चन्द्रमाको ऊर्जा पृथ्वीमा भरपूर मात्रामा आउने भएको हुनाले पनि जसको मन अस्थिर छ, जसको चन्द्रमा कमजोर छ, त्यस्तो व्यक्तिले त एकादशीको व्रत गर्नै पर्ने हुन्छ। तथापि परमा एकादशीको व्रत बस्नुको आफ्नै महत्त्व रहेको छ। पुनः एकादशीको बारेमा हामी आगामी बसाइमा पनि जानकारी गराउनेछौँ। यो सप्ताहमा चन्द्रमाको गोचरीय अवस्था कस्तो रहला त। 22 गते सोमबार प्रातः 8:02 पश्चात चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन् भने बुधबार 24 गते दिवा भनेको 12:54 पश्चात चन्द्रमाले वृष राशिमा भ्रमण गर्नेछन्। 26 गते शुक्रबार राति 8:04 पश्चात चन्द्रमा मिथुन राशिमा गोचर गर्नेछन्। यो त थियो आजको पञ्चाङ्ग, यो साताभरिको चन्द्रमाको गोचरीय अवस्था, त्यस्तै गरेर पर्वहरूको बारेमा र राहुकालको बारेमा जानकारी गराइसकेँ। अब भने मेषदेखि मीनसम्मको राशिफलले के कस्तो सम्भावना बोकेर लिएर आएको छ। विशेष गरेर मेरो राशिमा यस्तो भनेको छ भनेर तपाईको निराश भएर बस्ने भन्दा पनि कर्म गर्नु होला। किन भन्दाखेरि हामीलाई नेगेटिभ अथवा तपाईको नकारात्मक समय, सकारात्मक समयले त कुर्दैन भने तपाईले ग्रहहरूलाई दोष दिएर अथवा
ग्रहहरूलाई हेरेर मेरो गुड टाइम आउँदैछ अथवा मेरो ब्याड टाइम चलेको छ भनेर भन्नुपर्दा पनि भाग्यलाई र कर्मलाई चाहिँ सँगसँगै लिएर जानुपर्ने हुन्छ। तपाईँलाई कतिको भाग्यले सपोर्ट गरिरहेको छ भन्ने विषय चाहिँ ज्योतिष शास्त्रद्वारा हामीले बताउने गर्छौँ र हुन लागेका भवितव्य घटनाहरूबाट केही सतर्कता गराउने काम, यानि कि तपाईँको दृष्टिविहीन व्यक्ति अन्यत्र बाटोतिर पनि जान सक्छ। सही मार्ग निर्देश गर्ने भनेको एकमात्र शास्त्र हो, ज्योतिष शास्त्र। त्यसकारणले तपाईँ पूर्ण भाग्यमा मात्रै नभई कर्ममा पनि विश्वास गर्नु होला भन्दै मेषदेखि मीनसम्मको राशिफलले के कस्तो सम्भावना बोकेर लिएर आएको छ, यो साता कस्तो हुन्छ, आउनुहोस् यस विषयमा हामी जानकारी गराउनेछौँ। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक कारोबारहरूमा सोचे अनुरूपको फल प्राप्त गर्न कठिनाई पर्ला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक अभावको सामना गर्नु पर्ला। भौतिक सुखमा खर्च वृद्धि हुनाले पति पत्नी बीच मनमुटावको स्थिति सिर्जना हुन सक्छ। सोमबारदेखि समय अनुकूल हुनाले शिक्षा क्षेत्रमा सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। आकस्मिक धार्मिक यात्राको योग बनिरहेको छ भने माङ्गलिक कार्यमा समावेश हुने अवसरहरू पनि जुर्नेछ। प्रेम प्रेमिका बीच विशेष सहयोग आदान प्रदान हुनेछ। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा अपेक्षाकृत सहयोग प्राप्त होला। कुटुम्बहरूको सहयोगले भूमि सम्बन्धी कार्यहरू बन्नेछन्। साथीभाइ वा इष्टमित्रको सजिलै विश्वास जित्न सकिनेछ। कर्मक्षेत्रमा मान प्रतिष्ठा बढ्नुका साथै नयाँ जिम्मेवारी थपिने योग बनिरहेको छ। आफ्ना महत्त्वपूर्ण योजनाहरू गोप्य राख्दा उपयुक्त होला भने वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुँदै जानेछन्। साताको अन्त्यमा पराक्रम बढ्नुका साथै नयाँ नयाँ कार्यहरूको अवसरहरू पनि प्राप्त हुनाले मन प्रसन्न रहला। समग्रमा मेष राशि हुने व्यक्तिहरूका लागि भने यो साता उत्तम फलदायी साताको रूपमा लिख्न सकिन्छ। वृष राशिका जातकहरूका लागि साताको प्रारम्भमा भूमि सम्बन्धी विवादबाट छुटकारा मिल्नेछ। वाहन सुख प्राप्तिका साथै रमणीय क्षेत्रको यात्रा होला। कर्म क्षेत्रमा मान सम्मानले मनमा उत्साह बढ्ला। विद्यार्थी वर्गहरूका लागि सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। व्यापार व्यवसायमा प्रारम्भिक साता तपाईँको शुभ रहनेछ भने प्रारम्भमा गरेका जति पनि कार्यहरू छन्, लगानीहरू छन्, त्यसबाट राम्रो प्रतिफल तपाईँले साताको अन्त्यमा प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका वैदेशिक कार्यहरू सम्पादन हुनेछन्। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ अवसरहरू प्राप्त होला। साताको मध्यमा प्रेम सम्बन्धको विवादले मनमुटावको स्थिति सिर्जना हुन सक्ने योग बनिरहेको छ। भौतिक सुख सुविधाले आर्थिकमा भने समस्या उत्पन्न गराउला। बोली व्यवहारमा संयमता अपनाउँदा कर्मक्षेत्रमा सहज होला। साताको अन्त्यमा विशिष्ट व्यक्तिसँगको सहकार्यले दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त होलान्। कर्मक्षेत्रमा स्थान परिवर्तन हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। राजनीतिक क्षेत्रमा नजिकको व्यक्तिबाट विशेष सहयोग प्राप्त होला। पेट सम्बन्धी समस्याले कष्ट दिन सक्छ। खानपानमा विशेष सावधानी रहनु होला। वृष राशि हुने व्यक्तिहरूका लागि यो साता समग्रमा उत्तम नै देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा पराक्रम बढ्नुका साथै समय अनुकूल रहनाले नयाँ नयाँ कार्यहरूको स्थालनी हुनेछ। दाजुभाइ वा इष्टमित्रको सहयोगले विशेष कार्य सम्पादन हुनेछ। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त होला। व्यापार र व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछन्। राजनैतिक क्षेत्रमा गरेको कार्यबाट उच्च पदस्थ व्यक्तिबाट प्रशंसित र मान सम्मानको प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछन्। प्रेम सम्बन्धमा सहयोगी भावनाहरू बढ्नेछ। पारिवारिक जमघटमा समावेश हुने मौका पनि जुर्ला। आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ। साताको अन्त्यमा भने आफन्त वा इष्टमित्रबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राख्दा विशेष फाइदा उठाउन सकिनेछ। चोटपटक लाग्नुका साथै शरीरको तल्लो भागमा समस्याहरू उत्पन्न हुन सक्छ। सावधान रहनुहोला। मिथुन राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम फलदायी साताको रूपमा लिख्न सकिनेछ। कर्कट राशि हुने व्यक्तिहरूका लागि भने
साताको प्रारम्भमा धातु वा भूमि सम्बन्धी कारोबारले अर्थमा वृद्धि गराउनेछ। लगानी गरेको क्षेत्रबाट प्रशस्त लाभ उठाउन सकिएला। मुद्दा मामिला सम्बन्धी विवादमा समय तपाईँको पक्षमा रहनेछ भने लामो समयदेखि रोकिएका कार्यहरू पनि सजिलै सफल हुनेछन्। पढाइमा मन लाग्नुका साथै शिक्षा क्षेत्रमा प्रगति हुनेछ। रमणीय यात्राको साथै प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहला। आकस्मिक अर्थपूर्ण यात्राको योग बनेको छ। साताको अन्त्यमा विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू बन्नेछन्। साझेदारीका कार्यहरूबाट उच्च पदस्थ सफलता प्राप्त हुनेछ। चिट्ठा उपहार वा आकस्मिक धनलाभले मनमा हर्ष बढाउला। जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। स्वास्थ्यको भरपूर साथ रहनाले साता उत्साहजनक बन्नेछ। साताको अन्त्यमा भने नकारात्मक सोच विचारले मनमा अनेक प्रकारका भयत्रासको वातावरणहरू सिर्जना हुन सक्छन्। विवादित कार्यमा मुछिने सम्भावना रहेको हुनाले सतर्क रहनुहोला। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता समग्रमा उत्तम फलदायी साताको रूपमा लिख्न सकिनेछ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अनावश्यक कार्यमा लगानी हुनाले आर्थिक बोझको सामना गर्नु पर्ला। आफ्ना फाइदाहरूका लागि केही वस्तुहरू माया मार्नुपर्ने सम्भावना रहेको छ। भौतिक सुख सुविधाले आर्थिकमा भने समस्या उत्पन्न गराउन सक्छ। बोली व्यवहारमा संयमता अपनाउँदा कर्मक्षेत्रमा सहज होला। साताको मध्यमा भने समय अनुकूल रहनाले विवेकको सही निर्णयले पुराना कार्यहरूबाट पनि लाभ उठाउन सकिनेछ। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। आन्तरिक कार्यहरू सम्पादन हुनुका साथै मान सम्मान प्राप्तिको योग बनिरहेको छ। सामाजिक कार्यमा संलग्न हुने मौकाहरू मिल्नेछ। प्रेम सम्बन्धमा सहयोगी भावनाहरू बन्नेछन् भने आध्यात्मिक चिन्तन बढ्नुका साथै धार्मिक यात्राको योग बनेको छ। वाहन प्राप्तिले मनमा उत्साह बढ्ला। शिक्षा क्षेत्रका व्यक्तिहरूका लागि भने प्रसिद्धि प्राप्त हुने योग बनिरहेको छ। पारिवारिक जमघट हुने मन प्रसन्न रहने। साताको अन्त्यमा रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुँदै जाने र आर्थिक लेनदेनको कारोबारमा विवाद बढ्न सक्छ। अलिकति सतर्क रहनुहोला। इष्टमित्रसँग सावधानी रहनुहोला। सिंह राशि हुने व्यक्तिहरूका लागि साता समग्र रूपमा उत्तम नै देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार व्यवसायमा आर्थिक वृद्धि हुनेछ भने शरीरमा ऊर्जाको कमी महसुस हुनाले आलस्यता पनि बढ्नेछ। खानपानमा विशेष ध्यान दिँदा राम्रो होला। फसेको धन उठ्ने वातावरण सिर्जना होला। प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्ने अवसरहरू पनि प्राप्त हुन सक्छ। आकस्मिक अर्थयुक्त यात्राले मनमा उत्साह बढ्नेछ। शिक्षा क्षेत्रमा परिश्रम गरे अनुरूप सफलता प्राप्त होला। साताको मध्यमा समय प्रतिकूल रहनाले अनावश्यक विवाद भए त्रासको वातावरण सिर्जना हुन सक्छ। अनावश्यक ठाउँमा लगानी गर्ने अवसरहरू जुर्न सक्छ। इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा सचेत रहनुहोला। वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन् भने जीवनसाथीको आन्तरिक विवादले मनमा खिन्नता बोध गराउनेछ। साताको अन्त्यमा भने समय अनुकूल रहनाले कार्यशैलीमा सुधार आउनेछ। लामो समयदेखि रोकिएका आर्थिक क्षेत्रका कारोबारहरूमा सफलता प्राप्त हुनेछ। व्यवसायमा लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन् भने सामाजिक कार्यमा पनि संलग्न हुने सुअवसर प्राप्त होला। कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ अवसरहरू प्राप्त हुनेछन्। कन्या राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी साताको रूपमा लिख्न सक्नुहुनेछ। साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन्। आकस्मिक अर्थपूर्ण यात्राको योग बनिरहेको छ भने लेनदेनमा विशेष सावधानी अपनाउँदा राम्रै प्रतिफल प्राप्त होला। मुद्दा मामिला सम्बन्धी समस्यामा सामेल हुनुपर्ला। पेट सम्बन्धी समस्या उत्पन्न बन्न सक्छ भने खानपानमा पनि केही सजग रहनुहोला। साताको मध्यमा प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। पराक्रम बढ्नाले कार्यकुशलतामा वृद्धि होला। राजकीय सम्मान प्राप्त हुने योग बनिरहेको छ। राजनैतिक क्षेत्रमा सहयोग आदान प्रदान हुनेछ भने लामो दूरीको यात्रा तथा अर्थपूर्ण यात्रा हुने योग बनिरहेको छ। जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक विभागसँग सहकार्यको वातावरण सिर्जना होला भने आकस्मिक धन वा उपहार प्राप्त हुनाले मनमा उत्साह बढ्नेछ।
धार्मिक क्षेत्र वा सामाजिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्त हुनेछन्। साताको अन्त्यतिर भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै क्रय विक्रयको कार्यमा होसियारी रहनुहोला। इष्टमित्रबाट विश्वासघात हुन सक्छ, सावधानी अपनाउँदा राम्रै होला। तुला राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा कर्मक्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनिरहेको छ। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त हुनेछ भने कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ अवसरहरूले पछ्याउनेछ। इष्टमित्रबाट आत्मसम्मान बोध गराउनेछन्। साताको मध्यमा रोकिएका पुराना कार्यहरूको प्रतिफल प्राप्त हुनेछ भने धार्मिक कार्यमा संलग्न हुने अवसर पनि मिल्ला। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू भन्दै जानेछन्। प्रेम सम्बन्धमा श्रृङ्गारिक भावनाहरू बढ्नुका साथै अपेक्षाकृत सहयोग पनि प्राप्त हुनेछ। इष्टमित्रबाट महत्त्वपूर्ण कार्यहरू सम्पादन होलान्, सहयोग प्राप्त हुनेछ। साझेदारीका कार्यबाट विशेष अर्थ लाभ हुनेछ भने व्यापार व्यवसायमा पनि गरे अनुसारको फल प्राप्त हुनेछ। आकस्मिक धनलाभले रोकिएका कार्यहरू सम्पादन हुँदै जानेछन्। साताको अन्त्यमा भने समय प्रतिकूल रहनाले मनमा नकारात्मक विचारहरू बढ्न सक्छ, आलस्यता बढ्न सक्छ भने कर्म क्षेत्रमा पनि केही विवादित हुन पर्ने सम्भावना देखियो। लेनदेनका कार्यहरूमा अपजस खेप्नु पर्ला। अरूको काम गरेर समय व्यतीत हुने देखिन्छ भने प्रेम प्रेमीका बीच मनमुटावको वातावरण सिर्जना हुन सक्छ। बोली व्यवहारमा सक्दो नियन्त्रण राख्नुहोला। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। धनुराशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा वाहन सुख प्राप्ति हुनाले मनमा उत्साह बढ्नेछ। भूमि सम्बन्धी कार्यहरू बन्नेछन्। पराक्रम बढ्नाले कर्मक्षेत्रमा प्रगति हुनेछ। आर्थिक व्यापारिक कारोबारमा सोचे अनुरूपको फल प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा सकारात्मक फल प्राप्त होला। धार्मिक यात्राको योग रहेको छ। सामाजिक कार्यमा रुचि बढ्नाले मन प्रसन्न रहला। रोजगारीका लागि प्रशस्त मार्गहरू बन्ने योग बनिरहेको छ। जीवनसाथीको सहकार्यले नवीन कार्यको स्थालनी हुनेछ। वाद विवादमा समय तपाईको पक्षमा रहनेछ। रमणीय क्षेत्रको भ्रमण हुने योग बनिरहेको छ। साथीभाइको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। कार्यक्षेत्रमा पदोन्नतिको योग बनिरहेको छ। साताको अन्त्यमा भने विशिष्ट व्यक्तिको सहयोगले वैदेशिक कार्यहरू पनि केही मात्रामा बन्दै जानेछन्। साझेदारीको कार्यबाट सोचे अनुरूपको प्रतिफल प्राप्त होला। व्यापार व्यवसायमा संयमता अपनाउँदा प्रेम सम्बन्धमा पनि मिठासता थपिँदै जानेछ। ऋण र लेनदेनका विषयमा भने नजिकको व्यक्तिबाट समस्या उत्पन्न गराउन सक्छन्। आफन्त बीच नै मनमुटाव सिर्जना हुन सक्छ। सचेत रहनुहोला। धनुराशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। मकर राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा लगानी गरेका क्षेत्रहरूबाट प्रशस्त आर्थिक उन्नति हुनेछ। चल अचल सम्पत्तिको भोग गर्न सक्नुहुनेछ। इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप सफलता तपाईँकै हातमा आउनेछ। कर्मक्षेत्रमा पराक्रम बढ्नाले गरेका कार्यबाट प्रशंसित भइएला। आकस्मिक अर्थपूर्ण यात्राको योग बन्नाले मनमा उमङ्ग छाउनेछ। कुनै पनि विषयमा निर्णय लिँदा आफूभन्दा अग्रजको सल्लाह सुझाव लिएर मात्रै निर्णय लिनुहोला। बोलीको नकारात्मक अर्थ लाग्न सक्छ। मनभन्दा पनि बुद्धिले कार्य गर्दा सहज होला। बुधबार पछि भने यात्रा, मनोरञ्जन र पारिवारिक जमघटको अवसरहरू प्राप्त हुनेछन्। कला साहित्य क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। धर्मप्रति मन लाग्नाले सकारात्मक सोचहरू बढ्दै जानेछन्। मान सम्मानमा वृद्धि हुनेछ। पदोन्नतिको योग पनि बनिरहेको छ भने मनमा प्रसन्नता छाउला। कार्यले अरूको मन सजिलै जित्न सकिनेछ। वैदेशिक लगानीबाट राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। प्रेम सम्बन्धमा श्रृङ्गारिक भावना बढ्नुका साथै सहयोग प्राप्त होला। साताको अन्त्यतिर भने खर्चिलो कार्यमा ध्यान केन्द्रित हुनाले आकस्मिक बोझको सामना गर्नुपर्ने देखिएको छ। मकर राशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा शैक्षिक गतिविधि क्रियाकलापले प्रशंसा प्राप्त हुनेछ। कर्मक्षेत्रमा उत्साह बढ्नेछ। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिएला।
शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप तपाईँकै पक्षमा रिजल्ट आउनेछ। व्यापार व्यवसायमा सोचे अनुरूपको फाइदा होला। दीर्घकालीन लगानीको सोचहरू बन्नेछन्। पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि हुनेछ। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि उत्कृष्ट नतिजा तपाईँकै पक्षमा आउनेछ। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सजिलै सकिनेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। घुमघामको वातावरणहरू सिर्जना हुन सक्छ। वैदेशिक क्षेत्रका कार्यहरू सम्पादन हुँदै जानेछन् भने धर्मप्रतिको रुचि र सेवाले पनि जोस जाँगरहरू बढेर जानेछ। बुधबारदेखि भने भूमि वा वाहन सम्बन्धी विषयमा तपाईँका लागि फाइदाजनक रहेको छ। जग्गा किनबेच हुने, रियल इस्टेटतर्फ अथवा सेयर बजारको लगानी तपाईँको लागि उत्तम देखिएको छ। विशेष कार्यहरू गर्नु पूर्व आफ्नो इष्टदेवलाई प्रार्थना गरेर काम गर्दा कर्मक्षेत्रको प्रभावले पद प्रतिष्ठा पनि प्राप्त हुनेछ। साताको अन्त्यमा खानपानमा विशेष ध्यान दिनुहोला। ऋण र रोगदेखि सावधानी रहनुहोला भने कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता समग्रमा उत्तम साताको रूपमा लिन सकिनेछ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार व्यवसाय कार्यमा लगानी गर्ने, आर्थिक वृद्धि हुने योग बनिरहेको छ। विवेकको सही निर्णयले पुराना कार्यहरूबाट पनि लाभ उठाउन सक्नुहुनेछ। पुराना साथीभाइसँगको सम्बन्धले उचाइ लिनेछ भने सहकार्यमा नयाँ कार्यहरू गर्ने योग बनिरहेको छ। कुनै माङ्गलिक कार्यहरू गर्ने अथवा सुरुवाती गर्ने योग छ। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। चल अचल सम्पत्तिको विवादबाट छुटकारा पनि मिल्नेछ। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। शैक्षिक गतिविधिबाट सोचे अनुरूप कार्यहरू सम्पादन हुनेछन्। साताको मध्यमा प्रेम सम्बन्धमा रमाइलो घुमघामको योजनाहरू बन्नेछन्। कर्मक्षेत्रमा स्थान परिवर्तन हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। कार्यकुशलताले प्रशंसित भइएला। राजकीय सम्मान पनि पाउने योग बनिरहेको छ। विशिष्ट व्यक्तिको सहयोगले महत्त्वपूर्ण कामहरू सम्पादन हुँदै जानेछन्। आकस्मिक आर्थिक यात्राको योग बनिरहेको छ। बुधबारदेखि भने नयाँ कार्यको अवसरहरू प्राप्त हुनेछन्। धार्मिक क्षेत्रमा संलग्नताका साथै मान सम्मानमा पनि वृद्धि हुनेछ। पैतृक सम्पत्तिको विवादमा विजय तपाईँकै पक्षमा रहला। दाम्पत्य जीवनमा सहयोगी भावनाहरू बढ्नेछ। पेट सम्बन्धी समस्याले साताको अन्त्यमा भने केही कष्ट दिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। बोली व्यवहारमा संयमता अपनाउनुहोला। मीन राशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। प्रिय दर्शक महानुभावहरू, राशिफलले जे जस्तो भने तापनि दृढ सङ्कल्पका साथ गर्न लागेका कार्यहरू सफलता तपाईँकै पक्षमा होस्, सफलता प्राप्त होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। आइतबारीय बसाइमा हामी समग्रमा यो साता कसरी व्यतीत हुन्छ 12 राशि अथवा यहाँहरूको भन्ने विषयमा हामीले जानकारी गरायौँ। रोजगारी सम्बन्धी, व्यापार सम्बन्धी, विद्या, शिक्षा, स्वास्थ्य सम्पूर्ण कुराहरूको बारेमा जानकारी गरायौँ भने हामी आइतबार र सोमबार 9:30 देखि 10 बजेसम्मको समय अवधिभर साताको 2 दिन हामी आउने गर्छौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। हामी फेसबुक, युट्युब र तपाईँको टिकटकमा पनि हामी उपस्थित भइसकेका छौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ कृपया यहाँहरूको सुझाव सल्लाह र प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको बसाइबाट भोलि पुनः यसै समयमा उपस्थित हुने बाचा सहित म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी सहित सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।